संपूर्ण युट्युब प्रेमी दर्शक श्रोताहरुमा म विनय श्रेष्ठ तथा युट्युब च्यानल बीएस गोर्खालीको तर्फबाट हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। विगतमा जस्तै आज पनि हजुरहरुको माझ ज्ञानवर्धक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आज मैले हजुरहरु समक्ष dPaisa नामक मोबाइल वालेटको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराउन गइरहेको छु। dPaisa एउटा यस्तो डिजिटल पेमेन्ट सिस्टम हो जसको माध्यमबाट हजुरहरु सम्पूर्ण वित्तीय कारोबार एकै ठाउँमा मोबाइलबाट गर्न सक्नुहुनेछ। अहिलेको वर्तमान डिजिटल प्रविधिको युगमा घरमै बसी इन्टरनेटको माध्यमबाट डिजिटल पेमेन्ट अथवा dPaisa प्रयोग गर्न सक्नुहुनेछ। साथीहरू अब म ढिलाइ नगरिकन तपाईँहरूलाई मेरो मोबाइलको प्ले स्टोरमा लग्दैछु। मोबाइलको प्ले स्टोरमा गइसकेपछि हजुरहरूले सर्च बारमा dPaisa टाइप गर्नुपर्ने हुन्छ। dPaisa टाइप गरिसकेपछि तपाईँले तलतिर dPaisaको इन्टरफेस देखिसक्नुभएको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हजुरहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। dPaisa सिल्क इनोभेसन प्राइभेट लिमिटेड कम्पनीले निर्माण गरेको यो मोबाइल वालेट हो, जुनबाट हामीले विभिन्न किसिमका वित्तीय कारोबारहरू एकै ठाउँमा भुक्तानी गर्न सक्छौँ, जुन नेपाल सरकारबाटै अनुमति प्राप्त भइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट पनि यो भुक्तानीको लागि स्वीकृति प्राप्त भइसकेको मोबाइल वालेट हो। साथीहरू म यसलाई तपाईँलाई एबाउट इन्फोमा देखाउँदैछु। यसको तपाईँले देख्न सक्नुहुन्छ यो 8.6 भर्सनको छ। यो एप्लिकेसन कम साइजको भएको हुनाले तपाईँले आफ्नो मोबाइलमा कम स्पेसमा पनि सजिलैसँग इन्स्टलेसन गरेर चलाउन सक्नुहुन्छ। साथीहरू मैले यसलाई इन्स्टल गरिरहेको छु। तपाईँले यहाँ इन्स्टलेसन प्रोसेस देख्न सक्नुहुन्छ। यो पनि नेपाल सरकारबाट भुक्तानीको लागि अनुमति प्राप्त मोबाइल वालेट हो, जुन नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त भइसकेको छ। अन्य मोबाइल वालेटहरू जस्तै यो पनि तपाईँहरूको सम्पूर्ण वित्तीय कारोबार गर्नको लागि तपाईँलाई सहज हुनेछ। त्यसैले आज नै तपाईँले यो एप्लिकेसन इन्स्टल गरेर सञ्चालन गर्न सक्नुहुन्छ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ इन्स्टलेसन प्रोसेस लगभग कम्प्लिट भइसकेको छ। इन्स्टलेसन कम्प्लिटिङ देखाउन लागिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ माथितिर ओपन आइसक्यो, अब यो कम्प्लिट भइसक्यो। यसलाई मैले ओपन गरेर देखाउँछु। साथीहरू ओपनमा ट्याप गर्दैछु। तपाईँले ओपनमा क्लिक गरिसकेपछि यो खुल्छ, देख्न सक्नुहुन्छ यो खुलिसकेको छ। भर्खर इन्स्टल गरेको हुनाले केही समय लाग्न सक्छ। खुलिसकेको छ, पैसा होइन डिजिटल पैसा भनेर यहाँ तपाईँको देखाइसकेको छ। तपाईँले अब यसमा विभिन्न सिम्पल एन्ड सेक्योर भनेर छ, हामीले सम्पूर्ण कुराहरूलाई हेर्दै स्लाइड गर्दै नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। गइसकेपछि हामीले गेट स्टार्टमा क्लिक गर्नुहुन्छ। स्टार्ट गरेपछि तपाईँले साइनअपमा ट्याप गर्नुपर्ने हुन्छ, किनकि हामीले नयाँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ dPaisaको। त्यसैले साइनअपमा ट्याप गर्नुपर्ने हुन्छ। साइनअपमा ट्याप गरेपछि हामीले माथितिर आफ्नो मोबाइल नम्बर, तल आफ्नो फुल नेम, त्यसपछि आफ्नो जेन्डर के हो, त्यसपछि तपाईँले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड तपाईँले टाइप गरेर कन्फर्म पासवर्ड राखेर हामीले कुनै रेफरल कोडहरू छ भने युज गर्न सक्नुहुन्छ, छैन भने हामीले त्यसलाई त्यतिकै छोडेर आई एग्री टर्म एन्ड कन्डिसन भन्नेमा टिक लगाएर क्रिएट माई वालेटमा ट्याप गर्नुपर्छ। ट्याप गरिसकेपछि तपाईँले यहाँ 5 अङ्कको ओटिपी कोड, भेरिफिकेसन ओटिपी कोड आउँछ, उक्त कोडलाई हामीले यहाँ राख्नुपर्ने हुन्छ। राखिसकेपछि हामीले भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। जुन भेरिफाईमा क्लिक गरिसकेपछि तपाईँको वालेट क्रिएट हुने गर्दछ, जुन तपाईँको dPaisa डिजिटल पेमेन्ट वालेट क्रिएट भइसकेको हुन्छ र क्रिएट भइसकेको छ। साथीहरू अब दोस्रो चरणमा हामीले केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। फिल केवाइसी भनेर चाहिँ हामीले केवाइसी नो योर कस्टमर भन्ने यसको फुल फर्म रहेको छ। हामीले आफ्नो सम्पूर्ण आफ्नो विवरणहरू, आफ्नो पर्सनल डिटेल्सहरू, सम्पूर्ण कुराहरू हामीले अन्य ब्याङ्किङ संस्थाहरूमा, वित्तीय संस्थाहरूमा, जस्तै हामीले ब्याङ्कमा केवाइसी अपडेट गर्छौँ, त्यसै गरी यहाँ पनि हामीले त्यही अनुसार आफ्नो डकुमेन्टमा भएको सम्पूर्ण वित्तीय विवरणको लागि चाहिने आफ्नो सम्पूर्ण पर्सनल डिटेल्सहरू हामीले यहाँ भर्नुपर्ने हुन्छ, जुन हामीले भरेपछि मात्र हामीले आफ्नो एकाउन्टलाई चाहिँ अनलिमिटेड रूपमा प्रयोग गर्न सक्छौँ। केवाइसी अपडेट गरिसकेपछि हामीले असीमित कारोबारहरू, दैनिक गर्ने कारोबारहरूको सीमा पनि हामीले बढाउन सक्छौँ। त्यसैले हामीले केवाइसी अपडेट गर्नुपर्छ। तपाईँले केवाइसी अपडेट गर्दा यहाँ पर्सनल डिटेल भनेको छ, पर्सनल डिटेलमा आफ्नो तपाईँको नामहरू, आफ्नो नाम राख्नुपर्ने हुन्छ, आफ्नो जन्ममिति, आफ्नो जेन्डर, प्यारेन्ट्सको नामहरू, बुवाको नाम, मम्मीको नाम, त्यसै गरी हामीले ग्रेन्ड फादरको नाम पनि राख्नुपर्ने हुन्छ र हामीले के पेसामा आबद्ध छौँ हामी, त्यो अकुपेसन पनि हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सम्पूर्ण कुराहरू राखेर हामीले नेक्स्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि तपाईँलाई त्यहाँ प्रोफाइल, पासपोर्ट साइजको प्रोफाइल इन्स्टल गर्न लगाउँछ, अथवा तपाईँले डाइरेक्ट क्यामेरामा क्लिक गरेर आफ्नो फ्रन्ट क्यामेरा अन गरेर तपाईँले सेल्फी खिचेर पनि प्रोफाइल राख्न सक्नुहुन्छ।
र यसरी राखिसकेपछि तपाईले तलतिर लाइसेन्स र नागरिकताको डकुमेन्टको लागि लाइसेन्स र नागरिकता मध्ये कुनै एउटा डकुमेन्टको तपाईले फ्रन्ट साइज र ब्याक साइजको दुई तर्फको फोटो क्लिक गरेर तपाईले जेपीजी पीएनजी जुनसुकै पीडीएफ जुनसुकै फाइल छ तपाईसँग उक्त डकुमेन्टलाई तपाईले अपलोड गर्नुपर्ने हुन्छ अपलोड गरिसकेपछि तपाईको केवाईसी प्रोसेसमा हुन्छ केवाईसी भेरिफिकेसनको लागि प्रोसेसमा हुन्छ लगभग तपाईको 24 घण्टामा कम्पनीले तपाईको सम्पूर्ण कुराहरू ट्याली गरिसकेपछि तपाईको अकाउन्ट भेरिफाइड हुन्छ भेरिफाइड भएपछि तपाईले अन्य मोबाइल वालेटहरू जस्तै अन्य बैंकिङ एप्लिकेशनहरू जस्तै तपाईले असीमित रूपमा आफ्नो वित्तीय कारोबारहरू घरै बसे सहज रूपमा गर्न सक्नुहुन्छ साथीहरु यहाँ मैले तपाईहरुलाई सम्पूर्ण कुरा भने तपाईले आफ्नो यसको लागि तपाईले आफ्नो सम्पूर्ण पर्सनल डिटेलहरू भर्नुपर्ने हुन्छ जुन आफ्नो डकुमेन्ट अनुसार आफ्नो जुन आफूले जुन अपलोड गर्दै हुनुहुन्छ उक्त डकुमेन्टमा भएको विवरणहरू सही र यथार्थ रूपमा भर्नुपर्ने हुन्छ अन्य यदि तपाईले भरेको विवरण फरक परेमा तपाईले भरेको विवरण नमिलेको खण्डमा तपाईको केवाईसी अपडेट फेल हुने गर्छ जसले सेकेन्ड टाइम अपडेट गर्नलाई समस्या आउन सक्छ त्यसैले फर्स्ट चोटी नै तपाईले भर्दा फेरि आफ्नो कागजपत्रमा भएको डाटा अनुसारले तपाईले आफ्नो डाटाहरू इन्ट्री गर्नुपर्ने हुन्छ र सम्पूर्ण कुराहरू इन्ट्री गरिसकेपछि मात्र तपाईको केवाईसी भेरिफाइड सक्सेसफुली हुने गर्दछ साथीहरु यो पनि अन्य मोबाइल वालेट जस्तै नेपाल राष्ट्र बैंकबाट भुक्तानीको लागि भुक्तानी प्रणालीको लागि स्वीकृति प्राप्त एउटा वालेट हो डिजिटल वालेट हो यसबाट तपाईले घरमै बसी डिजिटल भुक्तानी गर्न सक्नुहुन्छ यसबाट तपाईले विभिन्न बिलहरू भुक्तानी मोबाइल रिचार्जहरू मनी ट्रान्सफर डोमेस्टिक रेमिटेन्स तपाईले किनमेल तथा वालेट भुक्तानी गर्न सक्नुहुन्छ विभिन्न मर्चेन्टहरुमा शपिङहरु गर्दाखेरि तपाईले मर्चेन्टहरुमा पनि क्यूआर कोडमा स्क्यान पे गर्न सक्नुहुन्छ यसमा पनि सम्पूर्ण विशेषताहरू रहेको छ भुक्तानीको लागि तपाईले विभिन्न किसिमका रिचार्ज कार्डहरू बैंकमा डिपोजिट लगायत विभिन्न किसिमका तपाईले दूरसञ्चार प्रदायक कम्पनीहरूको मोबाइलहरूमा पनि तपाईले रिचार्जहरू टपअपहरू त्यसैगरी बिजुलीको भुक्तानीहरू तपाईले विभिन्न किसिमका ब्रोकर कम्पनीहरूमा तपाईले आफ्नो डीमैट खाता रिन्यु गर्न सक्नुहुन्छ मेरो शेयरको खाता रिन्यु गर्न सक्नुहुन्छ ब्रोकरहरूलाई पेमेन्ट गर्न सक्नुहुन्छ त्यसैगरी तपाईहरुले यसबाट विभिन्न किसिमका वित्तीय कारोबारहरू भविष्यमा अन्य थप अपडेटहरू पनि तपाईले पाउन सक्नुहुन्छ त्यसैले तपाईले आज नै ढिला नगरीकन यो एपले सजिलैसँग आफ्नो मोबाइलमा डाउनलोड गरी प्रयोग गर्नु होला किनकि तपाईहरुले जुनसुकै टाइममा तपाईले आफ्नो मोबाइलमा जतासुकै जाँदा फेरि जुनसुकै ठाउँबाट पनि तपाईले सेकेन्डको भरमा तपाईले आफ्नो वित्तीय कार्यहरू सहज रूपमा गर्न सक्नुहुनेछ तपाईले मेरो मोबाइलमा देख्न सक्नुहुन्छ इन्टरफेस खुलिसकेको छ तपाईहरुलाई मैले लोड फन्डमा ट्याग गर्न गरेको छु लोड फन्डमा ट्याग गरिसकेपछि तपाईले लोड फन्डमा विभिन्न किसिमका अप्सनहरू देख्न सक्नुहुन्छ ई बैंकिङ अप्सनमा मैले ट्याग कनेक्ट आईपीएस छ तपाईको मोबाइल बैंकिङ छ डेबिट क्रेडिट कार्डहरू छ सम्पूर्ण कुरा देखेको छु मैले तपाईको लोड फन्डमा या मोबाइल ई बैंकिङमा ट्याग गरे ई बैंकिङमा विभिन्न किसिमका तपाईको बैंकको विवरणहरू देख्न सक्नुहुन्छ तपाईले नेपालमा सरकार विभिन्न बैंकहरू देखाएको छ त्यसैगरी तपाईले मोबाइल बैंकिङमा ट्याग गरे भने तपाईले आफ्नो विभिन्न बैंकहरूको लिस्ट यहाँ प्राप्त गर्न सक्नुहुन्छ तपाईको यी मध्ये देखाएको विभिन्न बैंकहरूमध्ये तपाईको आफ्नो बैंकहरूमा तपाईले ट्याग गरेर तपाईले आफ्नो मोबाइल बैंकिङ लगइन गरेर पनि पैसा लोड गर्न सक्नुहुन्छ अथवा तपाईले डेबिट क्रेडिट कार्ड भनेको छ तेस्रोमा त्यसमा पनि ट्याग गरेर तपाईले देख्न सक्नुहुन्छ डेबिट कार्ड भने इन्टर अमाउन्ट आफूले कति अमाउन्ट लोड गर्ने त्यो अमाउन्ट राख्न सक्नुहुन्छ के प्रयोजन प्रपोज भनेछ के उद्देश्यको लागि राख्ने त्यो राखेर तपाईले आफ्नो डेबिट क्रेडिट कार्डको नम्बर राखेर तपाईले सजिलै सँग पैसा लोड गर्न सक्छ एसटी कार्डमा पनि सेम नै छ तपाईको एसटी कार्ड पनि यसमा पनि तपाईले सम्पूर्ण कुराहरू आफ्नो रेकर्ड राखेर कार्डको नम्बरहरू डिटेल राखेर आफूलाई चाहिएको पैसा राखेर तपाईले सजिलो रूपमा पैसा लोड गर्न सक्नुहुन्छ त्यसैगरी तपाईले यहाँ कनेक्ट आईपीएस देखाएको छ कनेक्ट आईपीएसमा नि तपाईले आफूले चाहेको अमाउन्ट कति अमाउन्ट चाहिँ तपाईले आफ्नो डिपोजिट वालेटमा लोड गर्ने त्यो राख्नुपर्ने हुन्छ र तपाईको पर्पोज पनि राख्नुपर्छ तपाईले के उद्देश्यको लागि राख्दै हुनुहुन्छ तपाईले पैसा त्यो पनि लेख्नुपर्ने हुन्छ रिमार्क्स त्यो लेखिसकेपछि तपाईले सजिलैसँग आफ्नो कनेक्ट आईपीएसको तपाईको ब्राउजर खुल्ने गर्छ र ब्राउजरमा आफ्नो कनेक्ट आईपीएसको आईडी युजर आईडीहरू लगइन गरेर सजिलै पैसा लोड गर्न सक्नुहुन्छ तपाईको त्यहाँ सेन्ड रिक्वेस्ट भनेको छ त्यसैगरी फ्रेन्ड रिक्वेस्टबाट नि तपाईले यसको बारेमा म तपाईहरुलाई अहिले पनि अर्को अप्सनमा पनि देखाउन गइरहेको छु सेन्ड फ्रेन्ड रिक्वेस्ट
रिक्वेस्ट भनेको छ विभिन्न कुराहरु त्यसैगरी म तपाईलाई देखाउँछु सेन्ड रिक्वेस्ट भनेको छ यो सेन्ड रिक्वेस्ट भनेको तपाईको सेन्ड हामीले सेन्ड पनि गर्न सक्छौ रिक्वेस्ट पनि गर्न सक्छौ आफ्नो साथीहरु जुन आफ्नो dPaisa वालेट डाउनलोड भएको साथीहरु जुन उहाँहरु साथीहरुबाट हामीले सजिलैसँग पैसा आवश्यक पर्यो भने रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ कति अमाउन्ट चाहिएको त्यो रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ आफूले सेन्ड पनि भुक्तानी पनि गर्न सक्नुहुन्छ त्यसैगरी बैंक ट्रान्सफर भनेको छ हामीले सजिलै आफ्नो वालेटमा dWallet dPaisa वालेटमा भएको पैसा सजिलै आफ्नो बैंक अकाउन्टमा आफ्नो खाता जुन बैंकमा छ उक्त बैंकहरुमा सजिलैसँग आफ्नो dPaisa वालेटबाट सजिलै सेकेन्डको भरमा हामीले ट्रान्सफर गर्न सक्छौ यो निकै सहज छ अन्य मोबाइल बैंकिङहरु वालेटहरु जस्तै यो पनि निकै नै सजिलो चलाउन सहज इन्टरफेस देख्न सक्नुहुन्छ एकदम स्मूथ रूपमा चलिरहेको छ त्यसैगरी म तपाईहरुलाई देखाउन गएको छु अर्को अप्सन तपाईको तलतिर टप अपमा ट्याप गर्न गएको छु तपाई साथीहरु टप अपमा तपाईहरुले देख्न सक्नुहुन्छ यसमा टप अपमा मोबाइल नम्बर भनेछ तपाईको यसमा तपाईले आफ्नो एनडीसी हो एनसीएल कुन नम्बर हो तपाईले यसमा टाइप गर्नुपर्छ टाइप गरेपछि तपाईको एनडीसी हो भने त्यो अटोमेटिक एनडीसी मा देखाउँछ र आइसकेपछि तपाईले रिचार्ज भन्ने अप्सन आउँछ तपाईले आफ्नो चाहेको अमाउन्टहरु राखेर सजिलैसँग आफ्नो मोबाइलमा टप अप गर्न सक्नुहुन्छ ल्यान्डलाइनमा पनि तपाईको त्यस्तै ल्यान्डलाइन नम्बर युज गरेर सजिलै आफ्नो ल्यान्डलाइन नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ इलेक्ट्रिक बिल विद्युत बिजुलीको बिल पनि भुक्तानी हामीले सजिलैसँग आफ्नो कस्टमर आईडी नम्बरहरु सबै कुराहरु राखेर सजिलैसँग भुक्तानी गर्न सक्छौ त्यसैगरी हाम्रो इन्टरनेट भनेको छ विभिन्न हाम्रो यो इन्टरनेट प्रदायकका कम्पनीहरु छन् जुन हाम्रो ओल्डलिङ सुबिसी बोल्डलिङ विभिन्न किसिमका स्काई सिम टिभी विभिन्न किसिमका मेरो टिभी विभिन्न कुराहरु हामीले सजिलैसँग भुक्तानी गर्न सक्छौ त्यसैगरी बिजुलीको बिलहरु खानेपानीको बिल पनि नै देखाएको छ खानेपानीको पनि भुक्तानी गर्न सक्छौ त्यसैगरी एजुकेशन हामीले बिजनेस को शैक्षिक शुल्कहरु पनि हामीले भुक्तानी गर्न सक्छौ तपाईले यहाँ देख्न सक्नुहुन्छ कलेज शुल्कहरु नै विभिन्न विवरण देखाएको छ यसमा समावेश भएको स्कूल कलेजहरु यदि तपाईहरु त्यो मध्ये अध्ययनरत गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो स्कूल अथवा कलेजको पनि आफ्नो सम्पूर्ण सेमेस्टरहरुको आफूले अध्ययन गरेको क्लासको पनि हामीले सजिलैसँग आफ्नो कुन फ्याकल्टीमा अध्ययन गरेको सम्पूर्ण कलेज नेमहरु स्टुडेन्ट आईडी नम्बरहरु रोल नम्बरहरु रजिस्ट्रेसन नम्बरहरु अनि आफ्नो सम्पूर्ण सेमेस्टरहरु फ्याकल्टी र कति अमाउन्ट कुन सेमेस्टर अनि सम्पूर्ण कुराहरु अब डिपोजिट मोबाइल नम्बर डिपोजिटरी मोबाइल नम्बर जुन हामीले जसले हामीले यो पेमेन्ट गर्दै छौ उक्त व्यक्तिको चाहिँ मोबाइल नम्बर राखेर नामहरु राखेर हामीले पेमेन्ट गर्न सक्छौ यो पनि निकै सजिलो छ हामीले विभिन्न शैक्षिक शुल्कहरु पनि हामीले भुक्तानी गर्न सक्छौ त्यसैगरी हामीले तलतिर तपाईले देख्न सक्नुहुन्छ अर्को भने फाइनान्स फाइनान्स अन्तर्गत तपाईले देख्न सक्छौ डीमैट फी ब्रोकर फी मेरो शेयर फी क्रेडिट कार्ड डीमैट फी भने डीमैट हामीले डीमैट अकाउन्ट जुन हामीले शेयर डीमैट अकाउन्टहरु हामीले बनाएका हुन्छन् उक्त डीमैट अकाउन्टहरु रिन्यू गर्नको पनि हामीले सजिलैसँग आफ्नो डीपी प्रोभाइडर हुनेछ हाम्रो विभिन्न किसिमको बैंकिङ वित्तीय तथा बैंकिङ संस्थाहरु ब्रोकर कम्पनी सिक्युरिटीज कम्पनीहरु हामीले यसमा छान्नु पर्ने हुन्छ आफ्नो जुन छ र त्यो राखेर तपाईले आफ्नो क्लाइन्ट आईडी युजर आईडी राखेर क्लाइन्ट आईडी राखेर आफ्नो अमाउन्ट कति हो त्यो राखेर हामीले सजिलैसँग डीमैट अकाउन्ट रिन्यू गर्न सक्छौ त्यसैगरी साथीहरु तपाईले तपाईको अर्को देख्न सक्छौ ब्रोकर भुक्तानीहरु पनि गर्न सक्छ हामीले ब्रोकरलाई विभिन्न किसिमका शेयर खरीद बापत शेयर हामीले पर्चेस गरे अनुसार हामीले त्यो पनि पेमेन्ट गर्न सक्छौ शेयर ब्रोकर पेमेन्टहरु त्यसैगरी हामीले मेरो शेयर खाता पनि रिन्यू गर्न सक्छौ हामीले जुन आईपीओहरु भर्नका लागि प्रयोग गर्ने मेरो शेयर अकाउन्ट पनि हामीले रिन्यू यसबाटै गर्न सक्छौ हामीले आफ्नो dPaisa वालेटबाटै पेमेन्ट गरेर सजिलैसँग मेरो शेयरको अकाउन्ट पनि रिन्यू गर्न सक्छौ त्यसैगरी क्रेडिट कार्ड यदि तपाईको कुनै पनि बैंकहरुबाट तपाईले क्रेडिट कार्ड बनाउनु भएको छ भने क्रेडिट कार्डको भुक्तानीहरु पनि तपाईले dPaisa वालेटबाटै आफ्नो अकाउन्टमा भएको पैसाबाट तपाईले क्रेडिट कार्डको बिलहरु पनि भुक्तानी गर्न सक्छौ पेमेन्ट गर्न सक्छौ विभिन्न बैंकिङ वित्तीय संस्थाहरु यहाँ देख्न सक्छौ उक्त संस्थामा भएको कुनै पनि तपाईको कार्ड कुन हो त्यो राखेर तपाईले कार्ड नम्बरहरु डिटेल्स राखेर कार्ड तिर्नुपर्ने अमाउन्टहरु राखेर हामी सजिलै भुक्तानी गर्न सक्छौ त्यसैगरी तपाईले अदर्स पेमेन्ट अन्तर्गत तलतिर देख्न सक्छौ इभेन्ट्समा विभिन्न कार्यक्रमहरु आउने गर्दछ अहिले तपाईले इभेन्ट्समा मैले देखाउन गएको छु इभेन्ट्समा अहिले कुनै पनि फंक्शन छैन किनकि यसमा कुनै पनि अपडेट गरेको छैन आगामी दिनहरुमा यसमा पनि कुनै अपडेटहरु आउने गर्दछ यसले मैले ब्याक गर्न गएको छु ब्याक गरे त्यसैगरी डिसोम हामीले सजिलैसँग dPaisa बाट हामीले सजिलै विभिन्न प्याकेजहरु खरीद गरेर हामीले डिसोम
डिस होम को रिचार्ज पनि हामीले पेमेन्ट गर्न सक्छौ यसबाट हामीलाई एकदम आकर्षक क्याशब्याक पनि हुने गर्छ फाइदा पनि छ त्यसैले हामीले dPaisaबाट डिस होम को भाउचर पनि खरीद गरेर हामीले भुक्तानी गर्न सक्छौ त्यसैगरी एनसेल डाटा हामीले एनसेल डाटा प्याक को लागि पनि यो निकै नै सजिलो छ तपाईले अकाउन्टमा आफ्नो एनसेल को मोबाइल नम्बर राख्नु पनि हुन्छ र प्याकेजहरुमा तपाईले आफ्नो प्याकेज कति लिने हो त्यो प्याकेजहरुमा गएर तपाईले छान्नु पनि हुन्छ र प्याकेज छानिसकेपछि तपाईले ट्याग भरिसकेपछि तपाईको उक्त प्याकेजमा दिएको अमाउन्ट बराबर तपाईको अमाउन्ट काटिन्छ र तपाईको डाटा तपाईको एक्टिभेट हुने गर्छ त्यसैले एनडीसीमा पनि हामीले यसरी नै आफ्नो एनडीसी नम्बरहरु राखेर प्रिपेड पोस्टपेड के हो सम्पूर्ण कुराहरु राखेर हामीले डाटा प्याकहरु लिन सक्छौ स्मार्ट सेलमा पनि त्यसैगरी हामीले विभिन्न तपाईको भाउचरहरु देखाइरहेको छ सम्पूर्ण खरीद गर्न सक्छौ यहाँ विभिन्न किसिमको क्याशब्याकहरु अर्निंग पनि हुन्छ तपाईलाई किनकि यो जति धेरै तपाईले सेवा कारोबार गर्यो त्यति नै तपाईहरुको क्याशब्याकको फ्यासिलिटी छ त्यसैगरी तपाईले नेट टिपीको पनि भुक्तानी गर्न सक्छौ यदि तपाईले सम्पूर्ण कुराहरु एकै ठाउँमा गर्न सहज हुने भएकोले तपाईहरुले प्रयोग गर्नु होला।